नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, नेपालको परिप्रेक्ष्यमा अर्थतन्त्रका केही सूचकाङ्कहरू अहिले पनि सकारात्मक देखिएका छन्, तर वास्तविकता भने अर्कै छ। देशको अर्थव्यवस्था सम्भवतः अहिलेसम्मकै कमजोर अवस्थामा पुगेको छ। बजार चलायमान नहुँदा अनौपचारिक क्षेत्रमा कार्यरत लाखौंको रोजगारी गुमेको छ। पारिश्रमिकमा कटौती भएको छ। उद्योग धन्दा कल कारखाना उठ्नै नसक्ने अवस्थामा पुगेका छन् भने साना तथा मझौला उद्योगी व्यवसायीहरू त विस्थापित हुने अवस्थामै पुगिसकेका छन्। आजको कार्यक्रममा हामी कोरोनाले देशको समग्र अर्थतन्त्रमा पारेको प्रभाव, आगामी चुनौती र समाधान लगायतका विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ अर्थशास्त्री प्राध्यापक डाक्टर हरिवंश झा। डाक्टर झा अहिले सेन्टर फर इकोनोमिक्स एन्ड टेक्निकल स्टडिजका कार्यकारी निर्देशक पनि हुनुहुन्छ। त्यस्तै अब्जर्भर रिसर्च फाउन्डेसनमा भिजिटिङ फेलोको रूपमा काम गर्दै हुनुहुन्छ र उहाँ नेपाल, भारत र चीन रणनीतिक मामलामा उहाँलाई जानकार समेत मानिन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। डाक्टर साहब, एउटा खुसीको कुरो, कोरोना विरुद्धको खोपमा एउटा ठुलो सफलता प्राप्त भएको छ। आशा गरौँ केही दिनपछि यो रोग निर्मूल पनि हुनेछ, यो मानव सभ्यतालाई छोडेर जानेछ। तर यदि कोरोनाको सुरुवातदेखि अहिलेसम्मको हामीले कुरा गर्दाखेरि यसले कस्तो असर पारेको छ, खास गरिकन विश्वको अर्थतन्त्रको हामीले यदि कुरा गर्यो भने कस्तो असर पारेको जस्तो देखिनु भएको छ? कोरोना महामारी जुनले विश्वलाई पिरोलेको छ, यस्तो घटना बराबर आउँदैन। लगभग 100 वर्ष जतिमा त्यो यस्तो घटना त्यो दोहोरिन्छ। अगाडि पछाडिको त्यो इतिहास हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यस्तो घटना लगभग 100 वर्षमा त्यो आउँछ। अब त्यो 100 वर्ष अगाडि यो त्यति प्रभाव पार्न सकेका थिएन बिट्विन वन कन्टिनेन्ट टु द अदर, among the different countries। त्यसको के कारण थियो भन्दाखेरि कि ग्लोबली डिफरेन्ट कन्ट्री त्यति त्यो एक अर्कोसँग त्यो यो सम्बन्धित थिएन। त्यहाँ सम्बन्धित इन द सेन्स कि त्यो ट्रान्सपोर्टसँग, केसनसँग त्यति जोडिएको थिएन त्यहाँ। त्यसैले सर्टेन पकेट्समा अनि त्यो सर्टेन त्यो यो कन्ट्रिजमा मात्रै सीमित हुन्थ्यो। तर त्यो 100 वर्षमा के छ भन्दाखेरि मिराकुलस ढङ्गबाट त्यो डेभलपमेन्ट भएछ सञ्चारको माध्यममा अनि त्यसपछि त्यो ट्रान्सपोर्टेसनमा। यसले गर्दाखेरि के भएको छ भन्दाखेरि कि प्रत्येक कन्ट्री त्यो जोडिएको छ। र यो पालि अलि विशेषता यस कोरोना भाइरसको के छ भन्दाखेरि कि यो एक ठाउँबाट त्यो इमर्ज हुन्छ, जस्तो कि त्यो चाइनाबाट इमर्जेन्सी भएको हामीले वुहानबाट त पाउँछौँ। अनि एक्कासी के छ भन्दाखेरि जस्ट विदिन अ मन्थ or 2 months or 3 months के छ भन्दाखेरि ग्लोबली सम्भवतया कुनै पनि कन्ट्री यस्तो छैन जहाँ कि यसले इम्प्याक्ट त्यो नपारेको त्यो कुनै पनि छैन। र यस दृष्टिकोणबाट हेर्दाखेरि एउटा अर्थशास्त्रको त्यो विद्यार्थीको हैसियतले हामी के हेर्दछौँ भन्दाखेरि कि यो घटना विश्व अर्थतन्त्रलाई जति प्रभावित अहिले गरेको छ त्यति अगाडि पनि गरेको थिएन। जस्तो 1930s मा एउटा त्यो ग्रेट इकोनोमिक डिप्रेसन एउटा ठुलो आएको थियो अर्थतन्त्रमा, विश्वमै आएको थियो। र त्यसले गर्दाखेरि त्यो धेरै जसो विश्वका कन्ट्रीजहरू यसबाट प्रभावित भएका थिए। तर यो पालिको जुन यो पेन्डेमिक छ कोरोनाको, यो त्यसको तुलनामा धेरै नै गहन छ, धेरै नै गम्भीर यसले असर पारेको छ। अब यदि त्यो वर्ल्ड लेभलमा नै हेर्ने हो भन्दाखेरि वर्ल्ड लेभलमा त्यो रेट अफ इकोनोमिक ग्रोथ धेरै नै त्यो डाउन भइसकेको छ। झन्डै त्यो 4% को हाराहारीमा 3-4% को हाराहारीमा रेट अफ इकोनोमिक ग्रोथ हुन्थ्यो। अहिले त्यो झन्डै त्यो माइनस पुगिसकेको छ। अनि त्यो हामी कहाँ त्यो परोसमै त्यो यदि त्यो हेर्ने हो भन्दाखेरि चाइनाले बल्ल तल्ल जुन छ त्यो 1.2% रेट अफ इकोनोमिक ग्रोथ यसको 2020 मा भनेको छ।
इन्डिया माइनसमा गइसकेको छ, तर पनि इन सर्टेन सर्कल्स 1.9 सम्म रिभाइभ हुन्छ कि भन्ने एउटा त्यो आशा छ त्यहाँ। र ग्लोबली नै हेर्ने हो भन्दाखेरि 81% अफ द वर्क फोर्स, लेबर फोर्स जतै छ वर्ल्डमा, त्यसको के भनिन्छ भन्दाखेरि कि त्यो 81% जुन छ त्यो यो लेबर्सहरू त्यो प्रभावित हुन्छ यसबाट। त यो कहिले पनि त्यसको त्यो भएको थिएन यस रूपमा। इन्डियामा नै हेर्ने हो भन्दाखेरि 1.9% त यो हो। त्यहाँ के छ भन्दाखेरि इन्डियामा 90% जुन छ वर्क फोर्स त्यो इन्फर्मल सेक्टरमा काम गर्ने गरेका छन्। अब तिनीहरूमा करिब करिब जुन छ त्यो त्यसको त्यो 40% जुन छ 40% of the informal sectors they will lose their job, और त्यो उनीहरूको जुन पोभर्टी लाइन छ त्यो इन्डियामा त्यसमा त्यो धेरै तल त्यो जान्छ। यो सिनेरियोमा हाम्रो त्यो नेपालको स्थिति पनि त्यो धेरै अनुकूल छैन, प्रतिकूल नै हेर्दछौँ हामी। नेपालको बारेमा एकैछिन हामी कुरो गरौँला। नेपालको कुरो गर्नुभन्दा पनि हामीले हेर्छौँ विश्वमा जति बेला आर्थिक सङ्कट आएको छ त्यसपछि एउटा विश्वको मानचित्र भनौँ न, आर्थिक मानचित्र या शक्ति राष्ट्रको मानचित्र भनौँ, यो अलिकति फरक हुने गरेको छ। यसपालिको यो कोरोना भाइरसको जुन सङ्क्रमण छ विश्वभरि जुन देखिएको छ, कि यसले फेरि एकपल्ट विश्वको जुन आर्थिक मानचित्र छ यसमा कुनै असर पार्ला? यसको सबैभन्दा त्यो बढी मार्ग यो जुन छ नि असर त्यो आर्थिक क्षेत्रमा नै त्यो यसले त्यो पारेको छ र त्यो पार्ने छ। त्यही कन्टेक्स्टमा मैले भन्दै थिएँ कि त्यो ग्लोबली जुन छ त्यो यो वर्क फोर्स जति छ जुन मैले भनेको छु अहिले, त्यसको त्यो 81% जुन छ त्यो प्रभावित हुन्छ। त्यो सामान्य घटना त होइन त्यो यो। अनि जुन रेट अफ इकोनोमिक ग्रोथ जुन फल हुन्छ त्यसबाट त्यो पुरा ग्लोबल इकोनोमी नै जुन छ त्यो प्रभावित त्यो भइराखेको छ। र यसले कुनै एउटा सेक्टरमा मात्रै होइन बल्कि जुन छ विभिन्न सेक्टर्समा, कृषिमा इन्डस्ट्रिज प्रभावित भएको छ, टुरिज्म प्रभावित भएको छ। कुनै पनि सेक्टर यस्तो छैन इम्पोर्टेन्ट सेक्टर जहाँ कि यसले त्यो नकारात्मक प्रभाव नपारे। र त्यसैले गर्दाखेरि मैले अगाडि पनि त्यो भनेको थिएँ, यो पालि जति त्यो यो ग्रेट डिप्रेसनले असर पारेको थिएन त्योभन्दा बढी यसले पार्नेछ या पारिराखेको छ। किनभने त्यो मोस्ट अफ द पिपल दे विल लुज देयर जब। अनि त्यसपछि लुज हुने साथै त्यो के छ भन्दाखेरि यसको उनीहरूको त्यो हेल्थमा प्रभाव पर्छ, अनि त्यसपछि उनीहरूको बच्चाको त्यो एजुकेसनमा प्रभाव पर्छ, अनि त्यसपछि त्यो कल्चरमा प्रभाव पर्छ। यसको के छ भन्दाखेरि मल्टिफेरियस विभिन्न सेक्टर्समा यसले त्यो इम्प्याक्ट पार्छ। यदि हामी नेपालकै परिप्रेक्ष्यमा कुरा गर्यो भने नेपालमा पनि हामी के हेर्छौँ, चैत्र महिनादेखि त लगभग एक किसिमको बन्दको अवस्था नै हाम्रो देशमा पनि रहेको छ। यसले नेपालको अर्थतन्त्रलाई चाहिँ कुन ठाउँमा पुर्याएको छ? आजको बारेमा हामीले कुरा गर्दा नेपालको त्यो अर्थतन्त्र सर्वाधिक मलाई लाग्छ कि त्यो हाम्रो दुईटा छिमेकी राष्ट्रहरू त्यो उत्तरतिर र दक्षिणतिरको त्यो कम्पेरिजन गर्ने हो भन्दाखेरि यो दुवै क्षेत्र जुन छ दुवै कन्ट्रिज भन्दा पनि बढी प्रभावित हामी लागेका छौँ या भइरहेका छौँ। यसको कारण अब त्यो उदाहरण स्वरूप हेर्ने भन्दाखेरि हामी कहाँ यसले गर्दाखेरि कृषि तन्त्र अत्यधिक नै त्यो प्रभावित भयो। किन कृषि तन्त्र भयो भन्दाखेरि त्यो टाइममा त्यो मल र बिउ त पाउन सकेन त्यो किसानहरूले, र त्यसले गर्दाखेरि हाम्रो जुन छ त्यो कृषि सेक्टरमा जुन ग्रोथ हुनुपर्ने त्यो ग्रोथ जुन छ त्यो धेरै नै कम हुन लागेको छ। अनि यस्तै त्यो मेन हाम्रो त्यो इन्डस्ट्रिज, अर्को इन्डस्ट्री जुन छ त्यो इन्डस्ट्रिज धेरै बढी त्यो प्रभावित भइराखेको छ। हामी त्यो वीरगञ्ज कोरिडोरमा जाउँ, हामी त्यो भैरवातिर त्यो कोरिडोरमा जाउँ, अनि मोस्ट अफ द इन्डस्ट्री जुन छ नि त्यो स्टिलदेखि अनि त्यसपछि मेजर इन्डस्ट्री जतिहरू अहिले पनि जुन छ या त सञ्चालनमा छैन या कुनै कुनै सञ्चालनमा छन् भन्दाखेरि फुल क्यापेसिटीमा गइसकेका छैनन्, एन्ड इट विल स्टिल टेक सर्टेन पिरियड अफ टाइम। त्यस्तै त्यो टुरिज्म हाम्रो के छ भन्दाखेरि इकोनोमीमा महत्त्वपूर्ण रोल प्ले गर्दछ यसमा, र त्यो टुरिज्म सेक्टर के छ भन्दाखेरि मोर देन 60% जुन छ
त्यो प्रभावित भइसकेको छ त्यहाँबाट त्यो रेभेन्यू एउटा टुरिज्म सेक्टरमा मात्रै। हाम्रो कन्टेक्स्टमा हेर्ने हो भन्दाखेरि त्यो रेमिटेन्स फेरि अर्को हाम्रो महत्त्वपूर्ण छ सेक्टर जसबाट त्यो हामी रेभेन्यू पाउँछौँ। अब त्यहाँ के छ भन्दाखेरि लगभग 8.8 बिलियन US डलर भन्दा त बढेको त हाम्रो अर्निङ हुन्छ त्यहाँ टुरिज्मबाट। तर त्यसमा के छ भन्दाखेरि 50 to 20% जति जुन छ 1/5 जति त्यो लस हामी त्यो बेहोर्ने छौँ। अहिले वर्ल्ड ब्याङ्कको पनि डाटा आएको थियो कि हामी 8 बिलियन US डलर प्लसमा हिँड्ने गरेका थियौँ भन्दाखेरि अहिले यो 7 करिबमा 7 बिलियनमा त्यो झर्ने छ जस्तो देखाइरहेको छ। अनि त्यो रेट अफ ग्रोथ मतलब यो सबैको इम्प्याक्ट केमा पर्छ भन्दाखेरि रेट अफ इकोनोमिक ग्रोथमा पर्छ। र हामी कहाँ हामीले झन्डै यो 6% जति तो हाम्रो रेट अफ ग्रोथ हुन्छ भन्ने हाम्रो फोरकास्ट अर्लियर फोरकास्ट थियो। त्यो हटेर के छ भन्दाखेरि लेटेस्ट 1.5% or 1.8% मा झर्ने छ भन्ने एउटा त्यो प्रोजेक्सन अहिले त्यो भइरहेको छ। Maybe it will go to minus also, तर अहिलेसम्मको एसेसमेन्टमा के देख्नु छ भन्दाखेरि यो झरेर 1.5% किलो पुग्छ। र यसरी यो हाम्रो लागि त्यो खास गरिकन नेपालको लागि यो अत्यन्त नै गम्भीर नकारात्मक प्रभाव डिफरेन्ट सेक्टर्समा त्यसले पार्छ। पर्यटन क्षेत्र अझै पनि ठप्पकै अवस्था छ, रोजगारी एकदमै घटेको छ या पारिश्रमिक पनि काटिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको हामी हेऱ्यौँ भने त्यहाँ पनि कारोबार हुन सकिरहेको छैन। हामी हेऱ्यौँ भने साना तथा मझौला व्यवसायीको कुरो गर्ने भने उनीहरू पनि विस्थापित हुन सक्ने नै अवस्थामा आइसकेका छन्। अब यो सबै अवस्था यस्तै छ भने यसले आगामी दिन ल्याउन सक्ने चुनौती चाहिँ के, च्यालेन्जेस हाम्रो के गर्छ हामी जस्तो देशको लागि? त्यो यसको के हुन्छ भन्दाखेरि कि मल्टिप्लायर इफेक्ट्स हुन्छ। मल्टिप्लायर इफेक्ट्स भन्दाखेरि जस्तो हामीले एउटा उदाहरण दियौँ नि कि एउटा त मजदुरले यदि त्यो उसले त्यो लुज गर्छ त्यो जब एउटा मजदुरले भने कसरी उसले त्यो मल्टिप्लायर इफेक्ट्स केमा हुन्छ भन्दाखेरि उसको खानपिनमा त्यो अन्तर आउँछ, खानपिन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि उसको हेल्थ प्रभावित हुन्छ अनि उसको र उसको त्यो होल फ्यामिलीको। त्यस्तै के छ कि जुन उसको त्यो बच्चाहरू छन् त्यो बच्चाहरूको त्यो एजुकेसन प्रभावित हुन्छ। त्यो यो एउटा त कुपोषणमा जान्छ, फेरि अर्को केमा जान्छ भन्दाखेरि एजुकेसनमा त्यो लस हुन्छ उसको, र अन्य कुराहरू त छँदैछन् त्यो इफेक्ट। त्यस्तै एट ए टाइम हामी कहाँ यो पर्यटन प्रभावित भयो। हामी कहाँ के छ भन्दाखेरि रेमिटेन्सको त फ्लो जुन यो पहिले थियो त्यसमा त कमी आउन लागेको छ र त्यसबाट विभिन्न परिवारहरू जुन छ नि जुन प्रकारले त्यो प्रभावित भइरहेको छ त्यो एउटा त्यो गम्भीर कुरा हामीले त्यो यो देख्दछौँ। एउटा त्यो मेतिर एउटा एसेसमेन्ट भएको थियो कि कति मान्छेले त्यो वैदेशिक रोजगारी त्यो लुज गरेका छन् भन्दाखेरि 2,80,000 जति मान्छेहरू त्यो माइग्रेन्ट लेबर्सहरू अलरेडी दे हैड लस्ट देयर जब त्यो बेला मेसम्म। अनि बीचमा सम्भवतया त्यो अझ बढी तथ्याङ्कमा भारतबाट फर्किनेको पनि संख्या जोडिएको हो होइन, यो हाम्रो नेपालको नै। यो जुन अहिले 2,80,000 भन्नुभयो यसमा यो भारतबाट पनि आउनेहरूको संख्या जोडिएको हो वा अरू के खास कन्ट्री? यो थर्ड कन्ट्रीको भारतलाई अहिले त हामीले लिन गएका। त यसरी यो रेमिटेन्स कम हुनु अनि त्यसपछि त्यो टुरिज्मबाट त्यो के छ भन्दाखेरि टुरिज्मसँग सम्बन्धित होटल व्यवसाय छ, टुरिज्मसँग सम्बन्धित त्यो यो ट्राभल एजेन्सीजहरू छ, टुरिज्मसँग सम्बन्धित जुन छ डिफरेन्ट रिसोर्ट्सहरू छ, अनि त्यसपछि विभिन्न त्यो ट्याक्सीजहरू त्यो सर्भिसेसहरू त्योसँग त्यो गाँसिएको छ। थुप्रै चिजहरू त्यो लिङ्केजेस छ। त्यसैले एउटा टुरिज्म सेक्टर यदि त 60% त्यो पुरानो फिगर हो, मलाई लाग्छ कि त्यो यो अहिले एसेसमेन्ट कुनै त्यस प्रकारको मैले देखेको छैन। त्यो भन्दाखेरि टुरिज्म सेक्टर त्यो फ्लपकै अवस्थामा त्यो आइसकेको थियो
अलिकति यतातिर सेप्टेम्बर अनवर्ड्स अलिकति यसलाई त्यो अलि गति दिने, यसमा इनर्जी थप गर्ने केही प्रयत्नहरू हुन लागेका छ, त्यो त छँदैछ। तर के छ भन्दाखेरि यसले गर्दाखेरि जुन मल्टिप्लायर इफेक्ट्स यो सबैले यो दिइराखेको छ। अब अप्रत्यक्ष रूपमा हेर्ने भने त हरेक सेक्टरमा हरेक क्षेत्रमा यसको प्रभाव परेको देखिन्छ, तर मुख्यतः हामीले हेर्यो भने एउटा मानवीय स्वास्थ्य र एउटा अर्थतन्त्रमा बढी प्रभाव देखिएको छ प्रत्यक्ष रूपमा हेर्दाखेरि। यो दुईटा जुन क्षेत्रमा परेको प्रभाव छ, यो प्रभावलाई न्यून गर्नको लागि वा भनौँ एउटा अब अगाडि बढ्नको लागि जुन सरकारले चालेको कदमहरू छ, यो कदमहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ? सरकारले के गरेको छ यसको लागि? सरकारले चालेको जुन कदमहरू छ त्यो कदमलाई हामी कसरी मूल्याङ्कन गर्न सक्छौँ? के पर्याप्त हो या केही गरेकै छैन? अब के छ भन्दाखेरि सरकार एउटा त्यो अभिभावकको रोल हुन्छ सरकार कुनै पनि देश, र हाम्रो देशमा पनि सरकार एउटा त्यो अभिभावकको त्यो हैसियतले टोटली यसलाई त्यो यो कोभिडलाई त्यो निग्लेक्ट गरेको छ जस्तो चाहिँ मलाई लाग्दैन। सरकार त्यो यो सिरियस देखिएको, यसबाट सिरियस के सेन्समा देखिएको भन्दाखेरि मार्च 24 मा त्यो यसले त्यो लकडाउन त सुरु गर्यो। मार्च 24 सम्म के थियो भन्दाखेरि दुईटा मात्रै त्यो व्यक्ति त्यो संक्रमित त्यो बेलामा देखिएको थियो। त्यही बेलामा त्यो सरकार जुन छ त्यो लकडाउन त्यो लगायो। यसमा लकडाउन यस कारणले लगायो कि यसबाट के हुन्छ भन्दाखेरि स्थितिलाई इम्प्रुभ पार्न सकिन्छ कि भनेर उसको सोचाइ थियो। यसमा के छ भन्दाखेरि होल ट्रान्सपोर्टेसन सिस्टम विदिन द कन्ट्री, त्यो यो बसेस भयो या जुन यो छ त्यो जिल्लामा चल्ने विभिन्न गाडीहरू छ सबै त्यो ठ्याप्पै त्यो बन्द भयो। यति मात्रै होइन, त्यो हाम्रो जुन चाहिँ त्यो यो अरू हाम्रो बोर्डर जुन यो छ त्यो दुईटा छिमेकी राष्ट्रहरूसँग चीनसँग र भारतसँग हाम्रो बोर्डर पनि त्यो क्लोज भयो, ल्यान्ड बोर्डर त्यो क्लोज हामीले गर्यौँ। हामीले अर्को के गर्यो भन्दाखेरि कि एयरलाइन्स जुन छ त्यो टोटली जति पनि देशहरूसँग त्यो एयरलाइन्स त्यो हाम्रो थियो त्यो सम्बन्धित सेक्टरमा एभिएसन सेक्टरमा त्यसलाई पनि हामीले क्लोज गर्यौँ। यसबाट के देखिन्छ भन्दाखेरि वान आफ्टर द अदर द गभर्मेन्ट त्यो सिरियस भएको त हामी देख्दछौँ, किनभने यसले त्यो समयमै एउटा त्यो इनिसिएटिभ लिएको देख्दछौँ। इन्डियामा पनि मलाई लाग्छ कि एक दिन अगाडिदेखि लकडाउन सुरु भयो। हामीले 24 देखि सुरु गर्यौँ, मार्च 24 देखि। उनीहरूले यो मार्च 23 देखि त्यो सुरु गरेका लकडाउन। त्यसैले यसमा सिरियसनेसमा सुरुमा हामी त्यो यो कुनै कमी देखिराखेका छैनौँ। अब यसलाई त्यो इम्प्लिमेन्टेसनको त्यो फेजमा त्यो कमी र कमजोरीहरू त्यो के थिए त्यसलाई त्यो हामी त्यो मूल्याङ्कन गर्ने समय त्यो आइसकेको छ, त्यो अर्को छ। तर त्यो सुरुमा इनिसियल फेजमा जुन गभर्मेन्टले गर्नुपर्ने स्टेप्स लिनुपर्ने त्यो लिएको देखिन्छ। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई पुनः स्वागत छ। दर्शक, निश्चित रूपमा सरकारले गरेको जुन प्रयासहरू छ, निकै प्रयासहरू भएको थियो, लकडाउन, निषेधाज्ञा लगायतका, तर त्यो प्रयास पनि अब सफल हुन सकेन, किनकि अहिले पनि हामी हेर्छौँ कोरोना तीव्र गतिमै हाम्रो काम फैलिरहेको छ। ठिकै छ, अब यसको समीक्षा पछि कुनै दिन गरौँला। तर अब जुन हाम्रो समस्या छ, कोरोना संक्रमण फैलिने क्रममै छ, र अर्कातर्फ हाम्रो अर्थतन्त्र धराशायी भएको छ, हरेक कारोबार लगभग ठप्प भइसकेको अवस्था छ। अब अगाडि चाहिँ कसरी बढ्ने? अगाडि बढ्नको लागि गभर्मेन्टले जुन यो कमिटमेन्ट गरेको छ, एक त लकडाउन त्यो हामीले भन्यौँ कि त्यो सिरियसनेस ध्यान राख्नु, अनि अर्को त्यो के छ भन्दाखेरि कि गभर्मेन्टले त्यो जुन यो आर्थिक बजेट जुन यो ल्याएको त्यो बेलामा त्यो आर्थिक बजेटमा पनि त्यो स्वास्थ्य सेक्टरलाई त्यो सबैभन्दा त्यो बढी प्रायोरिटी दिएको त्यो बेलामा त्यो सरकारले त्यो सङ्कल्प लिएको थिन्छ। र त्यसैले गर्दाखेरि यो 2019 भन्दा 2020 मा जुन बजेट आएछ त्यसमा त्यो हेल्थ सेक्टरमा त्यो थप रकम जुन छ त्यो गभर्मेन्टले एलोट पनि गरेको। यस दिशामा के छ भन्दाखेरि कि गभर्मेन्टले के गर्यो भन्दाखेरि के रियलाइज गर्यो त्यो बेलामा
कि इम्प्लॉयमेन्ट रोजगारी त्यो मुख्य आधार हुन्छ त्यो कुनै पनि त्यो देशमा अर्थतन्त्रलाई नकारात्मक भन्दा त्यो सुधार गर्नको लागि त्यसलाई त्यो बोल्स्टर गर्नको लागि रोजगारीको त्यो प्रमुख भूमिका हुन्छ। अनि यस परिप्रेक्ष्यमा यदि त्यो हामी त्यो यो 2021 को आर्थिक बजेटको यदि त्यो विश्लेषण गर्ने हो भन्दाखेरि के हेर्दछौँ कि त्यो गभर्नमेन्ट सिरियस त्यो बेलामा देखिन्छ। केबाट देखिन्छ त्यो भन्दाखेरि कि त्यो सुरुमै गभर्नमेन्टले 20 अरब जति रुपैयाँ जुन छ त्यो अलॉट गरिएको थियो। के भन्दा के को लागि भन्दाखेरि जब क्रिएसनको लागि। कति जब क्रिएसन हुन्छ भन्दाखेरि 6 लाख को त्यो बेलामा त्यो अन्दाज गरिएको थियो कि 20 अरबबाट एलोकेट गर्दाखेरि 6 लाख जति म्यान पावरले त्यो काम पाउँछ। पनि त्यो इम्प्लॉयमेन्ट प्रोग्राम आफ्नो त्यो सेपरेट त्यसमा पनि त्यो सर्टेन रकम छुट्याएको थियो, करिब 11 या 12 अरब जति रुपैयाँ। र त्यसबाट के छ भन्दाखेरि 2 लाख एडिसनल जब हामी क्रिएट गर्छौँ त्यो पनि देखाएको थियो त्यसमा। र त्यति मात्रै होइन, त्यो पोभर्टी एलिभिएसन फन्ड्सबाट पनि त्यो सर्टेन रकम निकालेर करिब त्यो यो 1.5 लाख जति जनतालाई एडिसनल जनतालाई त्यो हामीले काम दिन्छौँ त्यो भएको थियो। र यसको साथसाथै के छ भन्दाखेरि 75,000 पिपललाई त्यो हामीले त्यो स्किल्सको पनि त्यो ट्रेनिङ दिन्छौँ त्यो गभर्नमेन्टको त्यो कमिटमेन्ट। त हामीले यो हेर्छौँ कि लकडाउन गभर्नमेन्टले गर्यो, इमिडिएटली आफ्टर वर्ड्स के गर्यो भन्दाखेरि बजेट आयो। बजेटमा जुन यो रकम हुनुपर्ने थियो त्यो छुट्याएको गभर्नमेन्टले। अब यसपछि हामीले त्यो के हेर्दछौँ भन्दाखेरि अब अलिकति त्यो एसेसमेन्ट पार्टमा छ जुन यहाँको त्यो खास प्रश्न थियो। अहिले मैले खालि यसमा अलिक पृष्ठभूमि जोडेको त्यो आर्थिक बजेट र यसमा भएको त्यो निकासित रकमको बारेमा। अब यतातिर जुन यो हुनुपर्ने मतलब एक्चुअली त्यो भएको त हामीले देख्दैनौँ। किनभने रोजगारीमा पनि 6 लाख 2 लाख 1.5 लाख झन्डै जुन छ नि 9-10 लाख जतिलाई धरातलमा या वास्तविकता त यो छ डाक्टर साहब कि जो मानिस कोरोनाबाट बच्नको लागि भारतबाट नेपाल आए 1 महिनापछि फेरि उनीहरू फर्किन थाले उता देशमा काम पाएनन्, कहीँ पनि कामको व्यवस्था भएन। बेचाराहरू फेरि जुन छ यहाँ त शरण लिनु पर्यो त्यो देशमा। दुःखद स्थिति छ। अनि त्यसपछि त्यो हामीले त्यो सुरुमै त्यो के छ भन्दाखेरि 10 अरब रुपैयाँ हामीले त्यो निकाल्यौँ टु फेडरल गभर्नमेन्ट, प्रोभिन्सियल गभर्नमेन्ट र लोकल गभर्नमेन्ट्सलाई हामीले त्यो निकासा गरेर त्यो दियौँ। र त्यो के देखियो भन्दाखेरि कि यो हेल्थ फेसिलिटिजहरू डेभलप गर्नको लागि जुन 3 सम्म, माइन्ड गर्नुहोस्, जुन 3 सम्ममा त्यो 10 अरबको त्यो कसरी खर्च हुन्छ भन्दाखेरि एकजना संक्रमित व्यक्तिको लागि पर हेड 48 लाख जतिको खर्च भएको हामी हेर्दैछौँ। र त्यो बेलामा त धेरै कम थियो, 2300 जना मात्रै मे 3 सम्म, यो जुन 3 सम्म त यो 2300 जना मात्रै त्यो कोभिड संक्रमित थियो त्यो बेला। त्यसैले 44 लाख रुपैयाँ पर हेड त्यो पर्छ त्यो हिसाबले त्यति त्यो हामीले त्यो हेर्छौँ। तर त्यो लेटेस्ट सी इन ग्राउन्ड रियालिटी अहिले भेन्टिलेटर्सको के स्थिति छ भन्दाखेरि भर्चुअली भेन्टिलेटर्सको पनि संख्या बढेको छैन। अनि भर्चुअली के छ भन्दाखेरि क्वारेन्टाइन पनि त्यस किसिमले त्यो यो डेभलप हुन सकेको छैन। आइसोलेसन वार्ड्स हुनुपर्ने त्यो पनि त भएको छैन। त्यो कन्ट्याक्ट ट्रेसिङ त्यो हुनुपर्छ भन्दाखेरि त्यतातिर पनि त्यो केही हेर्दैनौँ हामीले। त केही न केही सायद भयो होला, तर जुन आँखामा आउनुपर्ने थियो आँखाको अगाडि जनसमुदायको लागि त्यो कहीँ पनि त्यो यो धेरै सकारात्मक हामीले त्यो पाउँदैन। एकतिर जुन हामीले हेर्छौँ इम्पोज्ड लकडाउन, हामीले त्यो रकम त्यो निकाल्यौँ, तर त्यसको के छ भन्दाखेरि आउटकम हुनुपर्ने हो। त्यो इनपुट भयो तर आउटकम के भयो भन्दाखेरि आउटकममा त्यो हामी कहीँ न कहीँ फेल्युर। यो जुन आउटकममा फेल्युर भन्नुभयो यसको कारण चाहिँ के? सरकारले नीति बनायो, बजेट आयो पनि,
कतै न कतै त्यो अब धरातलमा देखिने या जनताले अनुभूति गर्न सकेनन्। यो सधैँको समस्या पनि हो, यसपालि पनि यही समस्या देख्यो। खास के हुँदो रहेछ, कहाँ समस्या हुँदो रहेछ डाक्टर साहब? समस्या केमा छ भन्दाखेरि हामी योजना बनायौँ हामीले, त्यसको लागि रकम पनि त हामीले यो व्यवस्था गर्यौँ, तर इम्प्लिमेन्ट हुन सकेन। इम्प्लिमेन्ट हुन नसकेमा अब त्यो के छ कि हाम्रो त्यो एफिसियन्सी भएन, जुन सिभिल सर्भेन्ट्सहरूबाट त हुनुपर्ने थियो त्यो पनि भएन, जुन प्रकारको त्यो इनिसिएटिभ हुनुपर्ने थियो त्यो भएन। यसमा खास गरिकन त फोकल पोइन्ट जुन छ त्यो मिनिस्ट्री अफ हेल्थ हुनुपर्ने, तर त्यो पनि त्यो देखिएन हामी। त्यसको लागि छुट्टै अर्कै कमिटी थियो जसलाई कि त्यो डाइरेक्टली त्यो स्वास्थ्यसँग इस्युसँग त्यो डाइरेक्ट त्यो सम्बन्ध थिएन, त्यो फोकल पोइन्ट हो। स्वास्थ्य सेक्टर जुन छ त्यो गौणमा त्यो हामीले त्यो राख्यौँ स्वास्थ्य सेक्टरलाई। अनि त्यो यो जस्तै त्यो क्वारेन्टाइन भयो, त्यो आइसोलेसन भयो, या अरू पनि त्यो विभिन्न जुन यो यसको लागि त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने थियो त्यो हामीले त्यतिर त्यो हामी त्यो सकेनौँ त्यसमा। र सकेनौँ, खर्च भएको छ पैसा, अब त्यो खर्च त भएको छ, किनभने हामीले सुरुमै भन्यौँ 10 अरब आयो, 10 अरब सुरुमै त्यो खर्च भयो, तर त्यो इम्प्याक्ट भयो। अनि त्यसपछि पनि त भयो होला, त्यो इम्प्लोइमेन्ट जेनेरेसनमा हामीले यति त्यो रकम निकालेका छौँ, निश्चित रूपमा त्यो भयो होला त्यो। तर त्यसको कुनै त्यो मलाई त्यो एउटा अर्थशास्त्रको त्यो विद्यार्थीको हैसियतले कुनै त्यो कति रकम एक्ज्याक्टली त्यो खर्च भयो र त्यो एक्ज्याक्टली त्यो के त्यसबाट उपलब्ध भयो, त्यस किसिमको त्यो एसेसमेन्ट मैले त्यो देखेको छैन। तर त्यो सर्फेसियली हेर्दाखेरि एउटा अर्थशास्त्रको विद्यार्थीको हैसियतले गर्दाखेरि, एउटा सामान्य नागरिकको त्यो हैसियतले हेर्दाखेरि कुनै इम्प्याक्ट परेको त्यो यो हामीले देखेन। त्यसमा त्यो सरकारको पनि यो छ कमी जस्तो चाहिँ हामीले फिल गर्दछौँ। त्यसमा हामी सिभिल सोसाइटीको पनि त्यो कमी छ, स्पिरिटमा त्यो देख्यौँ। किनभने हाम्रो त्यो छिमेकी मुलुक त्यो भारतमै बिजनेसम्यानहरू अगाडि आए। नट ओन्ली गभर्मेन्टले त्यो जो गर्यो त्यो त गर्यो, तर त्यो बिजनेसम्यानहरू अगाडि आए। उनीहरूले एउटा उदारता देखायो, मतलब यसलाई कसरी त्यो यो गर्न सकिन्छ, एड्रेस गर्न सकिन्छ, त्यो स्पिरिट हाम्रो बिजनेसम्यानबाट आएन। अनि त्यसपछि अवेरनेस क्रिएसन गर्नको लागि एनजिओजहरू हामी कहाँ 200-300 आइएनजिओजहरू छन्, अनि 24,000 25,000 कति या त्योभन्दा पनि बढी, सायद 40,000 एनजिओज हामीले भन्छौँ, त्यो पनि अगाडि आउनु पर्ने थियो, त्यो पनि त्यो आएको त्यो देख्दैनौँ। अनि त्यसपछि त पोलिटिकल पार्टिज आउनु पर्ने थियो अगाडि। यही बेलामा पोलिटिकल पार्टिज के को लागि, जनताकै लागि हो नि। अब त्यो एउटा पोलिटिकल पार्टीमा भनौँ कि त्यो 4 लाख जति त्यो मान्छे छ, कहीँ 5 लाख मान्छे काम गरिरहेछ पोलिटिकल वर्कर्स ठुलो पार्टीमा भन्दाखेरि उनीहरूको पनि त्यो खास रोल देखेनौँ। भन्दाखेरि गभर्मेन्टलाई त्यो मात्रै त्यो दोष हामी त्यो दिउँ त्यो पनि त्यो लागेन मलाई, किनभने गभर्मेन्ट त आफ्नो ठाउँमा त्यो हामी त्यो राम्रो पर्फर्मेन्स जुन हामीले एक्सपेक्ट गरेका थियौँ त्यो देखिएन। तर यो अरू सेक्टरबाट पनि आउनु पर्ने थियो, धनाढ्यबाट, बिजनेस सेक्टरबाट, एनजिओजबाट, आइएनजिओजबाट, पोलिटिकल पार्टिजबाट, त्यो कहीँ न कहीँ त्यो जुन छ त्यो सबै ठाउँमा त्यो हामी ल्याकिङ देख्दछौँ। र त्यसले गर्दाखेरि नै त्यो हेर्नुहोस् त त्यो कति छ, त्यो सुरुमा त्यो 2 जना मात्रै सङ्क्रमित थियो त्यो मार्च 24 सम्ममा, र अहिले त्यो झन्डै त्यो 2 लाख जति मान्छे जुन छ त्यो हामी कहाँ सङ्क्रमित भइसकेका छन्। त्यो बेलामा त कुनै डेथको केस पनि थिएन, अहिले झन् 1100 भन्दा त्यो बढीको त्यो डेथ पनि भइसकेको छ। त्योभन्दा पनि त्यो गम्भीर समस्या के छ भन्दाखेरि त्यो केस कन्ट्रोलमा छैन हाम्रो अहिले। अझ यो भयावह स्थिति रूप लिन्छ भने एउटा त्यो आकलन छ। चाइनाले त्यो कन्ट्रोल गर्यो टु ए लार्जर एक्सटेन्ट। इन्डियाको पनि त्यो डाटा हेर्दाखेरि के छ भन्दाखेरि जति सङ्क्रमित पर डे हुने गरेको थियो त्यो झन्डै हाफमा आएको त्यो देख्दछौँ हामीले। झन्डै 1 लाख जति हुने गरेको थियो भन्दाखेरि 45 मतलब 50% जति त्यसमा कमी आएको त्यो हेर्दछौँ यहाँ हामी इन्डियामा। भने त्यस परिप्रेक्ष्यमा हामी कहाँ यो अहिले त्यो कन्ट्रोलमा आउनु पर्नेमा झन् त्यो बढ्दैछ। एन्ड सिचुएसन जुन छ त्यो भयावह हुँदै गइरहेको छ, त्यो हामीले त्यो हेर्दछौँ। कारण जुन सोध्नुभयो त्यसमा एउटा यो पनि छ, 80% इन्फ्रास्ट्रक्चर
जति पनि छ भेन्टिलेटर्सको भनौँ 80% जुन छ त काठमाडौँमै कन्सन्ट्रेटेड छ, रेस्ट अफ द ठाउँमा त त्यो पनि छैन। होल कन्ट्री जुन छ त निमुखा जस्तो त हेर्दैछ, मतलब आफूलाई रेस्ट पार्ट अफ द कन्ट्री। र रेस्ट पार्टमा अब त्यो प्रोभिन्स नम्बर 2 कै कुरा गर्ने हो भन्दाखेरि जम्मा कतिवटा छ भन्दाखेरि 5 वटा भेन्टिलेटर मात्रै छ यहाँ होल प्रोभिन्समा। 3 वटा वीरगञ्जमा छ, 2टा जनकपुरमा छ र भनिन्छ कि जनकपुरको त भेन्टिलेटर पनि त्यो काम गर्दैन। त दुरावस्था त यो छ, अरू प्रोभिन्सेसको पनि त राम्रो स्थिति छैन र काठमाडौँकै राम्रो स्थिति यहाँ पनि छैन, किनभने मोर देन 50% 70% भन्छ त पुरानो डाटा छ। मोर देन 70% मान्छे के छ भन्दाखेरि संक्रमित मान्छे आफ्नै घरमा त्यो आइसोलेसनमा बसिरहेछ, कुनै त्यो आइसोलेसन वार्ड्सको पनि व्यवस्था छैन, त्यहाँ पनि क्वारेन्टाइनको त व्यवस्था छैन। त जहाँ 80% मतलब यो जुन छ त्यो लपसाइडेड जुन यो छ हामी कहाँ इन्फ्रास्ट्रक्चर फेसिलिटी त्यो काठमाडौँ केन्द्रित छ, त्यहाँ पनि राम्रो स्थिति छैन, हस्पिटल्समा त ठाउँ पाइराखेको छैन भन्दाखेरि यो काठमाडौँ भन्दा त्यो बाहिरतिर कतिको त्यो यो डराउँदो स्थिति होला, त्यो अलिकति त्यो हेर्दाखेरि या अनुमान गर्दाखेरि झन् गम्भीर देखिन्छ। जस्तो अब यो आर्थिक भनौँ न अर्थतन्त्रलाई चलायमान बनाउनको लागि अन्तमा बजारमा चहल पहल बढ्नै पर्छ, उद्योग व्यापार सुरु हुनुपर्छ, चाहे त्यो ठुला उद्योग होस् या साना उद्योग होस्। एउटा भयो ठुला उद्योग र त्यसपछि अर्को हामी कुरो गरौँ साना तथा मझौला उद्योगहरूको र अर्को एउटा सर्वसाधारण। अब ठुला उद्योगीको कुरा गर्ने भने उनीहरूले पनि भन्दैछन् कि लगानी गर्ने हामीमा विश्वास छैन अब अहिलेको अवस्थामा। साना र मझौला उद्योगीको कुरा गर्ने भने अब उनीहरू त विस्थापितै हुने अवस्थामा आइसकेका छन्। र सर्वसाधारणको कुरो गऱ्यो भने अहिले यो चाडबाडको समयमा पनि बजारमा हामीले सामान किनेको देखिएन त्यति भनेपछि क्रय शक्ति नै सायद कमजोर भएको होला। यो तिनटैलाई माथि उठाउनको लागि चाहिँ के गर्नु पर्ला? अब सरकारको चाहिँ के नीति आउनु पर्थ्यो? सरकारको के हुनु पर्यो? राष्ट्र ब्याङ्कको के हुनु पर्थ्यो? बजारमा अहिले त सबै सेक्टर खुला भइसकेका छ सबै ठाउँमा, किनभने त्यो बसहरू पनि सञ्चालनमा आइसकेका छ, डोमेस्टिक एयरलाइन्स पनि त्यो काम गर्न सुरु गरेका छ। त धेरै जसो चिजमा खुकुलो पनि आएको छ। हाम्रो बोर्डर अझ पनि त्यो बन्द छ दुवैतिरबाट, नर्थ र साउथ दुवैतिर त्यो बन्द छ। अदर देन द्याट के छ कि हामी भित्रतिर त्यो नेपालमा करिब करिब सबै सेक्टर त खुला छन् यहाँ, बट स्टिल इट इज नट पिकिङ अप। किन पिकअप गरेन त भन्दाखेरि मेन कारण त्यसको के छ भन्दाखेरि कि डिमान्ड छैन। डिमान्ड छैन किन भन्दाखेरि मान्छेसँग त्यो पैसा छैन, उनीहरूको त्यो इन्कम छैन, उनीहरूसँग त्यो पैसा छैन। त्यो त्यसले गर्दाखेरि अहिले त्यो यो जुन छ दसैँ र तिहार जस्तो बेलामा पनि त्यो सबैभन्दा त्यो बढी त्यो इकोनोमिक एक्टिभिटिज यही बेलामा त्यो हुने गर्थ्यो पहिले भन्दाखेरि यही बेलामा पनि त्यो खास त्यो पिकअप नसके। त्यसैले गर्दाखेरि म एउटा कुरा के सम्झन्छु भन्दाखेरि कि नम्बर 1 के गर्नुपर्ने गभर्मेन्टले र एउटा त्यो रिकमेन्डेसनको रूपमा कि एगेन त्यो रोजगारी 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 यसको कुनै त्यो विकल्प छैन। त्यसैले जो जुन सेक्टरमा छ त्यहाँ उसलाई त्यो जुन छ त्यो रोजगारीको व्यवस्था त्यो वार लेभलमा गर्नै पर्छ। अब एउटा उदाहरण दिउँ तपाईँलाई, यो ग्रेट डिप्रेसन हुँदाखेरि आर्थिक मन्दी हुँदाखेरि त्यो बेलामा 1930s मा किन्सले एउटा त्यो के आइडिया दिएको थियो भन्दाखेरि यदि हामी रोजगारी हामीले गरौँ डिप्रेसनबाट त्यो विभिन्न कन्ट्रिजहरूलाई उकास्नको लागि, अब त्यो हामी केही गर्न सक्दैनौँ भन्दाखेरि जस्ट लेट अस डिग द सोइल, मतलब त्यो माटो खन्ने काम गरौँ र फेरि त्यसलाई त्यो पुर्ने काम गरौँ। त्यतिले गर्दाखेरि पनि के हुन्छ कि मान्छेको त पकेटमा त पैसा हुन्छ, र जब मान्छेको पकेटमा त पैसा हुन्छ भन्दाखेरि नेचुरली उनीहरू त्यो खरिद गर्न चाहन्छन्, इकोनोमी जुन छ अपलिफ्ट हुन्छ। त्यसैले प्राइमरी रोल गभर्मेन्टको जुन प्रकारको त्यो कमिटमेन्ट गरेको थियो, मतलब एट द गभर्मेन्ट लेभलमा हामी झन्डै त्यो 9 लाख 10 लाखलाई त्यो काम दिनेछौँ। गभर्मेन्ट सुड कम भेरी स्ट्रङली त्यसमा त्यो दिनको लागि। यदि प्लानिङ छैन भन्दाखेरि पनि त्यो अब त्यो जो नयाँ सडक खनेर हुन्छ कि या केही पनि त्यो नभए त माटो खन्ने र पुर्ने कामै गरेर हुन्छ कि जे भएर पनि रोजगारीको त्यो अवसर जुन छ डिफ्रेन्ट सेक्टर्समा गर्नु पर्यो।
र त्यसको लागि रकम पनि गभर्नमेन्टले छुट्याएको छ। दिस इज प्राइमरी। सेकेन्ड के छ कि हामी यहाँ त्यो यो अहिले पनि हाम्रो आर्थिक मेरुदण्डको आधार अहिले पनि के छ भन्दाखेरि कृषि छ। तो समग्र जुन छ त्यो हाम्रो जीडीपीमा यो कृषि सेक्टरको योगदान कम भए पनि इन टर्म्स अफ इम्प्लोयमेन्ट अपर्चुनिटिज धेरै बढी छ त्यो देशमा। त्यसैले हामीले यो सेक्टरमा यो किसानहरूलाई त्यो आर्थिक मद्दत गरौँ। जस्तो कतिपय कन्ट्रिजमा के दिन्छ भन्दाखेरि कि डाइरेक्टली उसको त्यो खातामा त हामीले त पैसा ट्रान्सफर गर्छौँ, त्यस्तो त्यो काम होस् त्यहाँबाट, जसले गर्दाखेरि उसले त्यो मल खरिद गर्छ, जसले उसले कि जुन चाहिँ बिउ खरिद गर्छ त्यहाँ, अनि त्यो जोत्ने काम त्यो त्यसलाई गर्छ। त हामीले त्यो किसानलाई डाइरेक्टली बेनिफिट कसरी हुन्छ त्यतातिर त हामीले त्यो सहयोग गर्नको लागि। अनि यस्तै के छ भन्दाखेरि कोअपरेटिभ फार्मिङ जुन छ त्यो सञ्चालन गर्नको लागि पनि त्यो हामीले त्यो पुस दिउँ, त्यहाँ त्यो व्यवस्था गरौँ। त्यहाँ कोअपरेटिभ फार्मिङमा केवल सर्टेन सेक्टरमा सर्टेन एरियामा जति पनि छ त्यसलाई त्यो सामूहिक ढङ्गबाट त हामी त्यो यो कृषि कार्य त्यो गर्छौँ। र त्यसको लागि मलको त्यो बिउको सबै चिज सब्सिडाइज रेटमा दिने काम पनि हामीले गर्छौँ। भन्दाखेरि यसमा अप्रत्याशित रूपमा रोजगारी त्यो बढ्छ। हामी कहाँ डेयरी सेक्टर भेरी इम्पोर्टेन्ट सेक्टर छ। अब त्यसको लागि एउटा त्यो मैले के देखिराखेको छु भन्दाखेरि कि जति पनि त्यो यो नदीहरू छ, नदीको त्यो दुई साइडमा कमसेकम 2 किलोमिटरमा त्यो खाली जग्गा त्यो हामीले गरौँ त्यहाँ। अनि खाली जग्गामा के छ भन्दाखेरि चरणको त्यो व्यवस्था गरौँ। अहिले त बसोबासको नाउँमा त्यो नदी नाला सबै हामी पुरिराखेका छौँ त्यहाँ। त्यसको त्यो इन्भाइरोमेन्टल आस्पेक्ट्स, अरू एस्पेक्ट्स, इकोलोजिकल एस्पेक्ट्स त छँदैछ। तर त्यो के छ भन्दाखेरि क्राइसिस ल्याएको छ, त्यो चरणमा त्यो क्राइसिस ल्याएको छ त्यो पशु। र त्यसले त्यो त्यहाँ छ के छ भन्दाखेरि कि लाइभ स्टक सेक्टर एउटा भेरी इम्पोर्टेन्ट सेक्टर छ यो इम्प्लोयमेन्ट अपर्चुनिटी। त्यसैले 2 किलोमिटर दुवै साइडमा नदीको 2 किलोमिटर एटलिस्ट दुवै साइड अफ द रोड्स जति पनि छ त्यो हामी कहाँ त्यसमा त्यो हामी खाली गराउँ, या खाली छ भन्दाखेरि त्यहाँ जुन छ त्यो हामी चरणको व्यवस्था गरौँ त्यहाँ। यसले गर्दाखेरि पनि धेरै ठुलो सङ्ख्यामा रोजगारीको अवसर दिन्छ। त्यस्तै म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू छ, जुनमा म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरूमा यहाँले पनि कुरा गर्नुभयो, माइक्रोदेखि लिएर मझौला इन्डस्ट्रिजहरू, ठुला इन्डस्ट्रिजहरू के छ त्यसका समस्याहरू हामी सिरियसनेस कहीँ पनि देखेका छैन कि के छ, कहीँ डिस्कसनमा छैन कि कसरी त्यो स्टिल प्लान्ट्सहरू त्यो त्यहाँ किन सञ्चालनमा छैन। व्हाट वी क्यान डू फर द्याट एक्चुअली। मझौला उद्योगहरूको के च्यालेन्जेस किन उठ्न पाएनन्, के हामी गर्न सक्छौँ। त्यसैले पोलिटिकल विल इज नेसेसरी। र पोलिटिकल विल भएमा मलाई लाग्छ कि इट इज नट अ भेरी डिफिकल्ट जब। किनभने यो जति पनि ठुल्ठुला पार्टीहरू छन् उनीहरू कहीँ त्यो 4 लाख कहीँ 5 लाख कमसेकम 2टा पोलिटिकल पार्टिज नेपाली कांग्रेस र कम्युनिस्ट पार्टीलाई त्यति हाराहारीमा यो कार्यकर्ताहरू छन्। इट इज भेरी सब्सटेन्सियल नम्बर। त्यसले गर्दाखेरि त्यसलाई वार लेभलमा त लगाउने हो। त्यसलाई जुन चाहिँ एनजिओजहरूलाई त्यो सञ्चालन गर्नको लागि एक्टिभिटिज हामीले थ्रस्ट दिने हो आइएनजिओजहरूलाई। आई क्यान टेक वी क्यान डू वन्डर्स एट दिस टाइम। र जति त्यो च्यालेन्जेस छ त्यो च्यालेन्जेसलाई त हामीले इजिली अपर्चुनिटिजमा हामी त्यसलाई बदल्न सक्छौँ। वर्षप कार्यक्रमको अन्तिममा पनि हामी आइसकेका छौँ। जस्तै अब नयाँ अर्थमन्त्री आउनुभएको छ, एउटा अर्थशास्त्रमा राम्रो दखल राख्ने व्यक्तिको हिसाबले, अर्थशास्त्रीको हिसाबले हाम्रो नयाँ जुन अर्थमन्त्री आउनु भएको छ उहाँसँग यस्तो अपेक्षा राख्न सकिन्छ? मलाई धेरै ज्ञान छैन उहाँको बारेमा, मेरो इग्नोरेन्स छ। तर त्यो के छ भन्दाखेरि अल टिम वर्क। एउटा अर्थमन्त्री आफैमा केही गर्न सक्नुहुन्न, त्यसैले गर्दाखेरि इट इज टिम वर्क। त्यसमा त उहाँको साथमा त्यो हेल्थ मिनिस्ट्री, त्यसको साथमा उहाँसँग त्यो लोकल डेभलपमेन्ट मिनिस्ट्री, त्यसमा जुन छ त्यो अरू सेक्टर छ, पुलिस प्रशासन गभर्नमेन्ट एउटा त्यो तन्त्र हो, त्यसमा त्यो डिफरेन्ट यो हुन्छ।
त्यसैले इट अल डिपेन्ड्स on his ability actually to coordinate different sectors, how to get their cooperation, उनीहरूको कोअपरेसन कसरी ल्याउँ त्यसमा आधार पर्दछ। त्यसैले व्यक्तिगत रूपमा मलाई थाहा छैन उहाँको बारेमा, उहाँको एफिसिएन्सी, उहाँको इनएफिसिएन्सी, तर इफ ही क्यान डु द्याट एक्चुअली कि सबै तन्त्रलाई, गभर्नमेन्टको सबै तन्त्रलाई अलिकति त्यो सहयोग लिएर त्यसलाई ड्राइभ दिने खालको वातावरण बनाउन सक्नुहुन्छ। हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद कि मलाई जुन चाहिँ केही आइडियाजहरू थियो त्यसलाई त्यो जनसमक्ष सेयर गर्ने अवसर दिनुभयो, त्यसको लागि म यहाँप्रति विशेष रूपमा आभारी छु। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री प्राध्यापक डाक्टर हरिवंश झा। हामी कोरोना महामारीले देशको समग्र अर्थतन्त्रमा पारेको प्रभाव, आगामी चुनौती र समाधान लगायतका विषयमा कुराकानी गर्दैथ्यौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।